नमस्कार साथीहरू, तपाईलाई मेरो यस एग्रिकल्चर करियर युट्युब च्यानलमा स्वागत छ। आज मैले भेटनेरी साइन्सको मोडल क्वेशन ल्याएर तपाईहरु सामु उपस्थित भएका छु। यी क्वेशनहरु विगतमा सोधिएका क्वेशनहरु हुन् र तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लोकसेवा तयारी गर्दै गर्नुहोला। र आजको पहिलो प्रश्न छ, हरियो घाँसलाई काटेर गुन्द्रुक झैं सडाई बनाइएको आहारालाई के भनिन्छ? हरियो घाँसलाई काटेर गुन्द्रुक झैं सडाई बनाएको आहारालाई के भनिन्छ? अप्सन ए साइलेज, अप्सन बी ए, अप्सन सी प्लेट, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ साइलेज। हरियो घाँसलाई कुन अवस्थामा काटेर हे बनाउँदा बढी पौष्टिक तत्व हुन्छ? हरियो घाँसलाई कुन अवस्थामा काटेर हे बनाउँदा बढी पौष्टिक तत्व हुन्छ? अप्सन ए कलिलोमा, अप्सन बी फुल्नुभन्दा ठीक अगाडि, अप्सन सी फुलिसकेपछि, अप्सन डी सुक्न थालिसकेपछि। यसको सही उत्तर हुन्छ फुल्नुभन्दा ठीक अगाडि। पशुले खाने कुन हरियो घाँसमा बढी प्रोटिन पाइन्छ? पशुले खाने कुन हरियो घाँसमा बढी प्रोटिन पाइन्छ? अप्सन ए नेपियर, अप्सन बी स्टाइलो, अप्सन सी जौ, अप्सन डी राइस ग्राम। यसको सही उत्तर हुन्छ यी मध्ये स्टाइलोमा बढी प्रोटिन पाइन्छ। पोथी जनावरले भाले खोज्दा देखाउने लक्षण कुन हो? पोथी जनावरले भाले खोज्दा देखाउने लक्षण कुन हो? आफूमाथि अरूलाई चढ्न दिने, अरूमाथि आफू चढ्ने, ए र बी दुवै, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ ए र बी दुवै। आफूमाथि अरूलाई चढ्न दिन्छ र अरूमाथि आफू पनि चढ्छ। प्रश्न नम्बर 5 मा छ, भेडा बाख्रामा लाग्ने पल्पी किडनी डिजिज कुन जीवाणुले गर्दा लाग्छ? भेडा बाख्रामा लाग्ने पल्पी किडनी डिजिज कुन जीवाणुले गर्दाखेरि लाग्छ? अप्सन ए क्लोस्ट्रिडियम चौवी, अप्सन सी ब्यासिलस एन्थ्राक्सिस, अप्सन सी इक्वाली, अप्सन डी क्लोस्ट्रिडियम परफिन्जेन्स। यसको सही उत्तर हुन जान्छ क्लोस्ट्रिडियम परफिन्जेन्स। क्लोस्ट्रिडियम परफिन्जेन्स। कृत्रिम गर्भाधान कुन उपकरणले प्रयोग गरिन्छ? कृत्रिम गर्भाधान कुन उपकरणले प्रयोग गरिन्छ? अप्सन ए एआई गन, अप्सन बी एआई शीत, अप्सन सी एआई शीत र एआई गन, अप्सन डी कृत्रिम योनि। यसको सही उत्तर हुन्छ एआई शीत र एआई गन। प्रश्न नम्बर 7 मा छ, कृत्रिम गर्भधारणको कन्सेप्सन रेट गाईमा भन्दा भैँसीमा कम हुनुको कारण के हो? कृत्रिम गर्भधारणको कन्सेप्सन रेट गाईमा भन्दा भैँसीमा कम हुनुको कारण के हो? सिमेनको तापक्रम नमिल्नु, भाले खोजेको लक्षण प्रष्ट नदेखिनाले गर्भधारणको समय नमिल्नु, समयमा सिमेन नपाउनु, माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ भाले खोजेको लक्षण प्रष्ट नदेखिनाले गर्भधारणको समय नमिल्नु। प्रश्न नम्बर 8 मा छ, गाईका बाछाबाछीलाई जन्मेको कति दिनपछि जुकाको औषधि खुवाइन्छ? गाईका बाछाबाछीलाई जन्मेको कति दिनपछि जुकाको औषधि खुवाइन्छ? 3 महिना, 20 दिन, 6 महिना, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ 20 दिन। भाले पशुमा कुन भिटामिनको कमीले बिर्य उत्पादन गर्न नसक्ने हुन्छ? भाले पशुमा कुन भिटामिनको कमीले बिर्य उत्पादन गर्न नसक्ने हुन्छ? अप्सन ए भिटामिन सी, अप्सन बी भिटामिन डी, अप्सन सी भिटामिन ए, माथिका कुनै पनि होइनन्। यसको सही उत्तर हुन्छ भिटामिन ए। भिटामिन ए को कमीले गर्दाखेरि बिर्य उत्पादन नहुन सक्छ। प्रश्न नम्बर 10 छ, पोथी जनावरको कुन अङ्गमा डिम्बको विकास हुन्छ? फेलोपेन्ट्यु, पाठेघर, मृगौला, डिम्बाशय। यसको सही उत्तर हुन्छ डिम्बाशय। नेपालमा पाइने सबैभन्दा सानो शरीरको गाईको जात कुन हो? अप्सन ए जर्सी, अप्सन बी पहाडी गाई, अप्सन सी अछामी, अप्सन डी नाग। यसको सही उत्तर हुन्छ अछामे। प्रश्न नम्बर 12 मा छ, बडहर घाँसमा क्रुड प्रोटिनको प्रतिशत कति हुन्छ? बडहर घाँसमा क्रुड प्रोटिनको प्रतिशत कति हुन्छ? 16 देखि 17, 20 देखि 21, 14%, 23%। यसको सही उत्तर हुन्छ 16 देखि 17। प्रश्न नम्बर 13, 0 देखि 4 हप्ता उमेरका
ब्रोइलर चल्लाको दानामा कति प्रतिशत प्रोटिन हुनु उपयुक्त हुन्छ? अप्सन ए 15%, अप्सन बी 18%, अप्सन सी 21%, अप्सन डी 26%। यसको सही उत्तर हुन्छ 21%। बाख्रामा लाग्ने फनफने गिड रोगको कारण के हो? बाख्रामा लाग्ने फनफने रोगको कारण के हो? फित्ते जुका, नाम्ले जुका, गोलो जुका, ब्याक्टेरिया। यसको सही उत्तर हुन्छ फित्ते जुका। गाईलाई कृत्रिम गर्भधान गराउने उत्तम समय कहिले हो? गाईलाई कृत्रिम गर्भधान गराउने उत्तम समय साँडे लाग्न खोजेको 12 देखि 18 घण्टाभित्र। यही नै सही उत्तर हुन्छ है साथीहरू, यही नै सही उत्तर हुन्छ। प्रश्न नम्बर 18, व्यावसायिक रूपमा कृषि क्षेत्र उच्च पहाडी भेगमा उपयुक्त हुन्छ? तरकारी, मकै, भेडा बाख्रा, माथिका सबै। यसको सही उत्तर हुन्छ भेडा बाख्रा। नेपालको उच्च पहाडी भेगमा भेडा बाख्रा को उपयुक्त हुन्छ। दीर्घकालीन कृषि योजनामा तराई भूभागलाई कुन कुरोको उत्पादनमा आधारित ल्याउने रणनीति लिने भनिएको छ? दीर्घकालीन कृषि योजनामा तराई भूभागलाई कुन कुरोको उत्पादन आधारित तुल्याउने रणनीति लिने भनिएको छ? यसको सही उत्तर हुन्छ खाद्यान्न। तराई भागलाई खाद्यान्नको उत्पादन बढाउने लक्ष्य राखिएको छ। प्रश्न नम्बर 20, पशु सेवा विभाग अन्तर्गत केन्द्रीय स्तरमा कतिवटा प्राविधिक निर्देशनालय छन्? पशु सेवा विभाग अन्तर्गत केन्द्रीय स्तरमा कतिवटा प्राविधिक निर्देशनालय छन्? अप्सन ए 3, अप्सन बी 4, अप्सन सी 5, अप्सन डी 6। यसको सही उत्तर हुन्छ 4। लाइभस्टक गुण व्यवस्थापन प्रयोगशाला कुन निर्देशनालय अन्तर्गत पर्दछ? लाइभस्टक गुण व्यवस्थापन प्रयोगशाला कुन निर्देशनालय अन्तर्गत पर्दछ? यसको सही उत्तर हुन्छ पशु उत्पादन निर्देशनालय है। पशु उत्पादन निर्देशनालय। बृहत्तर पकेट प्याकेज कार्यक्रम कति जिल्लामा लागू गरिएको छ? बृहत्तर पकेट प्याकेज कार्यक्रम कति जिल्लामा लागू गरिएको छ? 18वटा जिल्लामा। प्रश्न नम्बर 23 छ, पशुपालन सम्बन्धी कृषकको प्राविधिक समस्या समाधान गर्ने केन्द्रीय निकाय कुन हो? पशुपालन सम्बन्धी कृषकको प्राविधिक समस्या समाधान गर्ने केन्द्रीय निकाय कुन हो? अप्सन ए पशु उत्पादन निर्देशनालय, अप्सन बी पशुपन्छी बजार प्रवर्धन निर्देशनालय, पशु स्वास्थ्य निर्देशनालय, पशु सेवा तालिम तथा प्रसार निर्देशनालय। यसको सही उत्तर हुन्छ अप्सन ए पशु उत्पादन निर्देशनालय। पशु सेवा विभाग अन्तर्गत कतिवटा पशु विकास फार्महरू छन्? पशु सेवा विभाग अन्तर्गत कतिवटा पशु विकास फार्महरू छन्? यसको सही उत्तर हुन्छ 11वटा। समिति गठन गर्ने कतिवटा पशुपालन समूह आवश्यक पर्दछ? समिति गठन गर्न कतिवटा पशुपालन समूह आवश्यक पर्दछ? अप्सन ए 2, अप्सन बी 3, अप्सन सी 4, अप्सन डी 5। यसको सही उत्तर हुन्छ अप्सन डी 5वटा। पशु सेवा विभाग अन्तर्गत कार्यरत जम्मा प्राविधिक जनशक्ति कति रहेको छ? यो ओल्ड डेटा हो है साथीहरू, मैले यसलाई भनिनँ। पशु चिकित्सकले पशु चिकित्सा व्यवसाय गर्नलाई कुन संस्थामा दर्ता गर्नुपर्छ? पशु चिकित्सकले पशु चिकित्सा व्यवसाय गर्नलाई कुन संस्थामा दर्ता गर्नुपर्दछ? अप्सन ए पशु सेवा विभाग, अप्सन बी पशु स्वास्थ्य निर्देशनालय, अप्सन सी नेपाल पशु चिकित्सा परिषद, अप्सन डी नेपाल भेटनेरी एसोसिएसन। यसको सही उत्तर हुन्छ नेपाल पशु चिकित्सा परिषद। नेपालको 75वटा जिल्लामा कुन आवधिक वर्षदेखि समूह मार्फत प्रसार कार्यक्रम सुरु भयो? यो पुरानो डेटा हो, अहिले त 77 जिल्लामै छ र यसको सही उत्तर हुन्छ आवधिक वर्ष 2043-44 सालदेखि है। 43-44 सालदेखि। हाम्रो देशमा भैँसीहरूको संख्या मध्ये कति प्रतिशत उन्नत छ? हाम्रो देशमा भैँसीहरूको संख्या मध्ये कति प्रतिशत उन्नत छन्? यसको सही उत्तर हुन जान्छ अप्सन सी 36%। हाम्रो देशमा 36% भैँसीहरू उन्नत छन्। त्यसैगरी प्रश्न नम्बर 30 नम्बरमा छ, सरकारी, गैर सरकारी तथा निजी क्षेत्रले संयुक्त रूपमा कार्य गर्नु के हो?
सरकारी, गैर सरकारी तथा निजी क्षेत्रले संयुक्त रूपमा कार्य गर्नु के हो? सार्वजनिक, करार, सहकारी, साझेदारी। यसको सही उत्तर हुन्छ साझेदारी। पशु विकासको लागि कुन निकायको प्रयास आवश्यक हुन्छ? पशु विकासको लागि कुन निकायको प्रयास आवश्यक हुन्छ? अप्सन ए गैर सरकारी निकाय, अप्सन बी पशु सेवा विभाग र अन्तर्गतका कार्यालय मात्र, निजी क्षेत्र मात्र। यसको सही उत्तर हुन्छ माथिका सबै। कृषि भन्नाले केलाई बुझाउँछ? बाली, बागवानी, पशु, पन्छी तथा माछा, माथिका सबै। कृषि भन्नाले माथिका सबैलाई बुझाउँछ। स्थानीय तहमा पशु विकासका लागि जिल्ला विकास समितिको भूमिका के हुन्छ? स्थानीय तहमा पशु विकासको लागि जिल्ला विकास समितिको भूमिका के हुन्छ? अप्सन ए योजना तर्जुमा, अप्सन बी योजना कार्यान्वयन, अप्सन सी अनुगमन तथा मूल्याङ्कन, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अनुगमन तथा मूल्याङ्कन। कृषक समूहले आफ्नो वार्षिक प्रगति कहिले प्रस्तुत गर्दछ? अप्सन ए वैशाख, अप्सन बी जेठ, अप्सन सी असार, अप्सन डी श्रावण। यसको सही उत्तर हुन्छ अप्सन डी श्रावण। बजारमुखी अर्थनीतिलाई कुन योजनादेखि बढावा दिएको थियो? बजारमुखी अर्थनीतिलाई कुन योजनादेखि बढावा दिएको थियो? अप्सन ए 5 वर्षीय, अप्सन बी 6औं वर्षीय, अप्सन सी 7औं वर्षीय, अप्सन डी 8औं वर्षीय। यसको सही उत्तर हुन्छ 8औं पञ्चवर्षीयदेखि बजारमुखी अर्थनीतिलाई योजनामा बढावा दिएको थियो। कृषि मन्त्रालयमा कतिवटा महाशाखा छन्? कृषि मन्त्रालयमा कतिवटा महाशाखा छन्? अप्सन ए 3, 4, 5, 6। यसको सही उत्तर हुन्छ 5। अगुवा कृषक तालिम कति दिनको हुन्छ? अगुवा कृषक तालिम कति दिनको हुन्छ? अप्सन ए 1 दिनको, अप्सन बी 3 दिनको, अप्सन सी 5 दिनको, अप्सन डी 7 दिनको। यसको सही उत्तर हुन्छ अप्सन सी 5 दिनको। दीर्घकालीन कृषि योजनाले तोकेको प्राथमिकता प्राप्त उत्पादन साधनहरू के हो? अप्सन ए रासायनिक मल, अप्सन ए रासायनिक मल, अप्सन बी सिँचाइ तथा प्रविधि, अप्सन सी कृषि सडक र ग्रामीण विद्युतीकरण, अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ माथिका सबै। नेपालमा पशु सेवा विभाग अन्तर्गत पशु रोग निदानका लागि कतिवटा प्रयोगशाला छन्? यसको हुन्छ सही उत्तर हुन्छ 8वटा प्रयोगशालाहरू छन्। त्यसैगरी प्रश्न नम्बर 40, नेपालमा कति सहकारी डिभिजन कार्यालयहरू छन्? नेपालमा कति सहकारी डिभिजन कार्यालयहरू छन्? 38वटा। गाई भैँसीले सुधारिएको गोठको भुइँको अवस्था कस्तो हुनुपर्छ? गाई भैँसीको सुधारिएको गोठको भुइँको अवस्था कस्तो हुनुपर्छ? अप्सन बी सारो र पानी नजम्ने हुनुपर्छ। पानीमा घुल्ने भिटामिन कुन हो? पानीमा घुल्ने भिटामिन कुन हो? DAK थाइमिन। भिटामिन बी पनि भन्छ यसलाई। थाइमिन चाहिँ पानीमा घुल्दछ। दुधमा पाइने केसिन कुन पौष्टिक तत्त्व हो? दुधमा पाइने केसिन कुन पौष्टिक तत्त्व हो? यसको सही उत्तर हुन्छ प्रोटिन हो। राइस स्ट्रको डाइजेस्टिबिलिटी कति प्रतिशत हुन्छ? राइस स्ट्रको डाइजेस्टिबिलिटी कति प्रतिशत हुन्छ? यसको सही उत्तर हुन्छ 45 देखि 50%। 45 देखि 50%। एक बोकालाई कति ठाउँ चाहिन्छ? एक बोकालाई कति ठाउँ चाहिन्छ? 2.5 वर्ग मिटर। एक बोकालाई 2.5 वर्ग मिटर चाहिन्छ। मिमोसाइन नामक विषालु पदार्थ कुन घाँसमा पाइन्छ? मिमोसाइन नामक विषालु पदार्थ कुन घाँसमा पाइन्छ? यसको सही उत्तर हुन्छ इपिलिपिलमा पाइन्छ। गाई ब्याएको कति दिनमा दुध उत्पादन बढी हुन्छ? गाई ब्याएको कति दिनमा दुध उत्पादन बढी हुन्छ? 2 दिनमा। गाईलाई कृत्रिम गर्भधान गर्ने उपयुक्त समयलाई हिटमा आएको कति समय अवधि हो? हिटमा आएको कति समय अवधि हो? यसको सही उत्तर हुन्छ 12 देखि 18 घण्टा। एक रोपनी जग्गामा जौ घाँस खेती गर्न कति बिउ चाहिन्छ? एक रोपनी जग्गामा जौ घाँसको खेती गर्न कति चाहिन्छ? यसको सही उत्तर हुन्छ अप्सन बी 5 केजी। कुन रोग पशुपन्छीबाट मानिसमा सर्दैन? कुन रोग पशुपन्छीबाट मानिसमा सर्दैन?
स्वाइन फिभर चाहिँ पशुपन्छीबाट मानिसमा सर्दैन। हस् त साथीहरू, मेरो प्रश्न कस्तो लागे तल कमेन्ट बक्समा कमेन्ट गर्दै जानुहोला। लोकसेवा तयारी गर्दै गर्नुहोला।